यो नेसनल गोर्खाल्यान्ड कमिटीको पक्षमा हामी आज तपाईँहरू समक्षमा हुँदैछौँ। त नेसनल गोर्खाल्यान्ड कमिटी गठन चाहिँ 1970 भएको हो। कसरी भएको भन्दाखेरि चाहिँ जिएमसिसी कस्तो त्यति बेला तपाईँलाई याद छ, जिएमसिसी गठन भएको थियो। जिएमसिसीले चाहिँ भारतीय गोर्खा परिसङ्घलाई एउटा थिङ्कर्स फोरम चाहिँ बनाइदिनु, तपाईँहरूले सर्वभारतीय प्यान इन्डिया ग्रुप बनाइदिनु भनेर आग्रह गरेको थियो। जुन आग्रह चाहिँ डाक्टर मुनिस तामाङलाई चाहिँ भगवले सुम्पिएको थियो र उहाँको अगुवाईमा या उहाँको निमन्त्रणामा चाहिँ यो सर्वभारतीय यो गोर्खाल्यान्ड कमिटीको नेसनल गोर्खाल्यान्ड कमिटी गठन भएको छ। र यसको विशेष जिम्मेवारी चाहिँ के थियो भने चाहिँ कि यसमा अब सर्वभारतीय हिसाबमा गोर्खाहरूको छुट्टै राज्यको मागको विषयमा यसको धेरै खोजी अनुसन्धानहरू गरेर त्यसमा एउटा एडभाइजरी क्यापेसिटीको काममा गरिदिने या त्यसलाई अगाडि बढाउने भन्ने आग्रह थियो। त्यसकारण हामीले चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ यसमा चाहिँ गोर्खाल्यान्ड या छुट्टै राज्यको बारेमा चाहिँ यसमा भेरियस एस्पेक्ट्सलाई लिएर एउटा केही निचोडमा आउनुपर्ने भन्ने एउटा आग्रह थियो र त्यो हिसाबमा हामीले काम गरेका थियौँ। र तपाईँलाई थाहा छ कि यो हाम्रो नेसनल गोर्खाल्यान्ड कमिटीले 3वटा भिजन डकुमेन्ट बनाएको छ, जसमा हाम्रो ब्लु प्रिन्टहरू त्यहाँ तयारी बनाएर हामीले राखेको छु, त्यो सार्वजनिक गरेको। यसकारण चाहिँ म तपाईँलाई के भन्ने एउटा स्पष्टीकरण दिन चाहन्छु भने चाहिँ कहीँ हामीले सोसियल मिडियामा हेरेको थियौँ कि उनीहरूले चाहिँ कसैले भन्नुहोस् नभन्नुहोस् यिनीहरू चाहिँ सेल्फ स्टाइल्ड थिङ्कर्सहरू हो भनेर भन्नुभएको थियो। त्यो चाहिँ होइन, त्यो चाहिँ हामीलाई कसैले जिम्मेवारी लागेको थियो, त्यो इतिहास हो, त्यो तपाईँलाई थाहा छ, त्यो स्पष्टीकरण दिन चाहन्छु। अर्को चाहिँ यो एनजिसी चाहिँ नन पोलिटिकल अर्गनाइजेसन हो। नन पोलिटिकल भनेको चाहिँ हामी इलेक्सन लड्ने ग्रुप चाहिँ होइन। एनजिसीको कुनै पनि उम्मेदवारले कुनै भोट लड्दैन, न त एनजिसीले कोही भोट नै उठाउँछ, र त्यो चाहिँ हाम्रो आचार संहितामा छ। यो लिखित एउटा कन्डिसन प्रेसिडेन्ट हो। र त्यसै कारण हाम्रो एनजिसीमा चाहिँ राजनैतिक दलका नेताहरूको यहाँ सहभागिता चाहिँ छैन यसमा चाहिँ। र हामीले चाहिँ के यो भन्न चाहेको भने चाहिँ कि यो सोसियल मिडियातिर चाहिँ अस्ति हामीले यसो हेरेको थियौँ, एउटा न्युज पेपरमा आएको थियो, हामीले यो पिपल्स फोरम बनाउने जुन कुरा आयो त्यो प्रक्रिया सुरु गरौँ भन्दाखेरि चाहिँ हामीले यसलाई अलिकति जिम्मा पनि लिएको थियौँ कि डाक्टर पी लामाले ज्यूले उहाँको आग्रहमा न्युज पेपरमा आएपछि हामीले पनि चासो लिएर अगाडि कुरा बढ्दाखेरि चाहिँ पिपल्स फोरम बनाऊ भन्ने एउटा कुरा हुँदा हामीलाई राम्रो लाग्यो। त्यो राम्रो लाग्दाखेरि चाहिँ हामीले तपाईँको प्रेस मिडियामा आएको हो। आउँदाखेरि चाहिँ एउटा प्रेस मिडियामा यस्तो आएको थियो कि यिनीहरूले चाहिँ 24को इलेक्सन हेरेको भनेर, है। र त्यो चाहिँ गलत धारणा हो। र मैले अघि जो स्पष्टीकरण दिएँ तपाईँहरूलाई कि हाम्रो इलेक्सन एजेन्डा होइन, यो नन इलेक्ट्रल अर्गनाइजेसन हो र समक्ष यो चाहिँ एउटा जम्मै स्टेक होल्डरको एउटा चाहिँ संयुक्त एउटा मञ्च तयार होस् भन्ने एउटा हाम्रो विचारधारा हो। र हाम्रो यो इलेक्सन हेरेर गठन गर्ने पिपल्स फोरम चाहिँ होइन, त्यो स्पष्टीकरण हामी दिन चाहन्छौँ। र 1 महिना अगाडि डाक्टर लामाले यो कुरा तपाईँहरूलाई प्रेसमै भन्नुभएको हो, तपाईँहरूले पढिसक्नु भएको हो, होइन। र त्यसले गर्दाखेरि हाम्रो यो पिपल्स फोरम भनेर चाहिँ के हो, यो पिपल्स फोरम चाहिँ भन्ने कुरामा आयो। धेरैले यो अहिले के अरे भारतीय जनता पार्टीले के अरे पिपिएसको कुरा छ के हो भन्ने कुराहरू पनि आएको थियो। र हामीले चाहिँ पिपल्स फोरम फेरि एनजिसी भागो हुँदाहुँदै एनजिसी हुँदाहुँदै पिपल्स फोरम किन भन्ने एउटा प्रश्न पनि हामीले कता कता देख्यौँ। र त्यसमा हामीले के स्पष्ट दिन चाहन्छौँ भने चाहिँ अघि मैले भने एनजिसीमा पोलिटिकल लिडर्सको भागीदारी हुँदैन, किनकि यो नन पोलिटिकल भनेपछि पोलिटिकल लिडरहरू चाहिँ मेम्बर यसमा हुँदैन, त्यस्तो निर्धारित एउटा हाम्रो आचार संहिता हो। तर अब यसलाई हामीले अब एनजिसीले मात्रै गोर्खाल्यान्ड माग्ने या फलानाले मात्रै माग्ने पार्टिकुलर पार्टीले माग्ने भन्ने कुरामा सायद त्यो कुरा मिल्दैन होला। र पिपल्स फोरममा चाहिँ जम्मै स्टेक होल्डर्सहरू, राजनीतिक दलका नेताहरू, राजनीतिक दल भयो, सोसल संस्थाहरू भयो, जम्मै स्टेक होल्डर्सको चाहिँ एउटा कमन प्लेटफर्म बनाउन भन्ने चाहिँ हाम्रो विचार चाहिँ पिपिएसलाई सोचेको कुरा चाहिँ त्यो हामीले जुन चाहिँ मन्थन गऱ्यौँ त्यसमा चाहिँ। र त्यसमा हामीले चाहिँ जम्मै राजनीतिक दलहरू, विचारधारा ग्रुपहरू, जम्मै राजनीतिक दलहरू, सर संस्थाहरू, व्यक्ति विशेषहरू, युवाहरू, लेखकहरू
कवि छात्र छात्राहरू कलाकारहरू जम्मै एउटा मञ्चमा आएर परामर्श गरेर यो कुरालाई अगाडि कसरी बढाउने भन्ने कुरामा हामीले विचार विमर्श गरौँ न भन्ने चाहिँ हाम्रो यो कसरत हो। र हामी सबै मिल्यो भने सरकारले पनि 10 पल्ट सोच्नुपर्ने भन्ने हाम्रो विचार छ। हाम्रो विभाजन सरकारको जित हो। आफू एक्लै राज्य माग्ने हो। अब सबै मिलेर अहिलेसम्म त अलग अलग आफ्नो आफ्नो हिसाबमा गयौँ, सरकारमा पनि गयौँ, प्रतिनिधित्व गरौँ, तर अब चाहिँ सबै मिलेर एकमत भएर गरौँ भन्ने हाम्रो आह्वान हो। आफ्नो आफ्नो ढितपनलाई उता सारेर परामर्श गरौँ। अब किसिम किसिमको माग नगरेर व्यावहारिक कुरामा बातचित गरौँ र अघि बढौँ भन्ने हाम्रो विचार हो। अब तानातान भनाभन तैँ छाड र मै छाड नगरौँ। हामी अस्तित्वको सवाल सबैले मिलेर जगेरा गरौँ भन्ने हाम्रो विचार हो। अलग अलग गऱ्यौँ, अब एक भएर गरौँ भन्ने हाम्रो आह्वान हो। बितेको दिनमा जे भयो भयो, भएको भुलहरूलाई अब फेरि नदोहोऱ्याउँ। त्यसैले नेसनल गोर्खाल्यान्ड कमिटीले सबै राजनीतिक दलहरू, धेरै संस्थाहरूलाई पत्रचार पनि हामीले गरेका छौँ। पहिलोपल्ट हामीले सबै संस्थाहरूलाई पत्रचार गऱ्यौँ। अहिले हामीले जम्मै राजनीतिक दलका नेताहरूलाई, राजनीतिक दलहरूलाई हामीले पत्रचार गरेका छौँ र उहाँहरूलाई हामीले यसमा एकमुष्ट भएर हामीले सबैजना मिलेर काम गरौँ भन्ने आग्रह गरेका छौँ र त्यसको हाम्रो प्रत्युत्तरको हामी यसको आशा गरिरहेका छौँ। हामी प्रतीक्षामा छौँ, उत्तरको प्रतीक्षामा छौँ र हामी स्पष्टसँग भन्न चाहन्छौँ कि जसको छुट्टै राज्यको मागमा चासो छ, जसले छुट्टै राज्य होस् भनेर चाहन्छ भने एकमुष्ट भएर गरौँ भन्नेमा सम्मिलित हुन्छ निश्चय। तर जसलाई यसमा चासो छैन निश्चित रूपले उहाँहरूले यसमा चासो लिँदैनन् भन्ने हामीलाई लागिरहेको छ। र भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा पिपिएस भनेर उहाँले अङ्कित गरेको छ, उहाँको इलेक्सन म्यानिफेस्टोमा बताएको छ। साथै प्रधानमन्त्रीले पनि के भन्यो त तपाईँलाई थाहै छ। र पहिला सुरुदेखि हामीले एउटा दुमो मेम्बर अफ पार्लियामेन्ट हामीले जसवन्त सिंहजीलाई यहाँबाट जिताएर पठाएको। के को लागि भन्दाखेरि हाम्रो जग्गाको मान्छेहरूले चाहिँ छुट्टै राज्यको हाम्रो व्यवस्था हुन्छ भनेर। त्यो पनि 3 टर्म भइसक्यो र अहिले पनि उहाँहरूले पिपिएस भनेर अस्ति भनेका छन्। साथै हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले पनि पिपिएस म दिन्छु भनेर उहाँले पनि अग्रसर भएर गइरहेको छ। र अब यो पिपिएस के हो हामीलाई थाहा छैन र भारतीय जनता पार्टी या केन्द्र सरकारको पिपिएस के हो, पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री महोदयको पिपिएस के हो हामीलाई थाहा छैन। तर हाम्रो पिपिएस के हो त्यो चाहिँ हामीलाई थाहा छ। र अहिले परिस्थिति के आउँदैछ भने अब उत्तर बङ्गाल राज्य बनाउने या युटी बनाउने भन्ने जुन चाहिँ अब निकै हावा जोड चढिरहेको छ, त्यो हावामा कहीँ हाम्रो कुरा चाहिँ हावामा उडेर नजाओस् भन्ने हाम्रो एउटा विचार हो। र अहिले जति पनि गोर्खाल्यान्ड माग्ने या छुट्टा राज्य माग्ने संस्थाहरू छन् सबै चुमैलाएर बसिरहेका थिए। त्यसले गर्दा यो कुरालाई फेरि जागरुक गर्नुपर्छ, किनकि छुट्टै राज्य उत्तर बङ्गालको राज्य बन्यो या युनियन टेरिटरी बन्यो भने हाम्रो माग त्यसै दबाउ भएर जान्छ भनेर यो कुरालाई हामीले जीवित पारेर फेरि सबै मिलौँ भन्ने हाम्रो एउटा आह्वान हो। र अहिलेसम्म यो पिपिएस हामीले पर्खिरहेका छौँ हगि, र पर्खिँदा अब थाकिसकेको जस्तो पनि छौँ। र हामीले चाहिँ हाम्रो पिपिएस के हो भनेर हामी जनाउनु चाहिँ हामीलाई उचित छ भन्ने हामीलाई लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सरकारलाई जनाउनु पर्यो हाम्रो पिपिएस चाहिँ हो बङ्गालबाट छुट्टिनु। या त तपाईँ हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड दिनुहोस् या दिनु सक्नु हुँदैन युनियन टेरिटरी दिनुहोस्, हामीलाई बङ्गालबाट छुट्टाइदिनुहोस्। किनकि हाम्रो डिमान्ड जो छ त्यो त दीर्घकालीन डिमान्ड हो, हामी सबैलाई थाहा छ, सरकारलाई पनि थाहा छ। तर उत्तर बङ्गाल या ग्रेटर कुचबिहार या कामतापुरीसँग हाम्रो माग मिल्दैन। हाम्रो माग हो, हाम्रो डिमान्ड भएको कारण चाहिँ के भने हाम्रो आइडेन्टिटी र हाम्रो एक्जिस्टेन्सको क्वेसन छ यहाँनिर। त्यो हिसाबको हाम्रो माग भएकोले यो पनि एड्रेस हुनुपर्छ भन्ने हाम्रो कुरा हो। हाम्रो एमपी हुनुहुन्छ बिजेपीका राजु विष्टजी, उहाँहरूको मेनिफेस्टोमा त्यो पिपिएस कुरा छ। अब उहाँले चाहिँ उहाँको दायित्व बनिन्छ कि उहाँले हाम्रो जो माग छ पिपिएसको कुरालाई लिएर सर्वदलीय प्रतिनिधि भन्नुहोस् या हाम्रो जम्मै जो एसेम्ब्लीको इलेक्टेड प्रतिनिधिहरू छन्, एमपिजहरू छन् जम्मैको, अनि विभिन्न राजनीतिक दलका नेताहरूको, इमिनेन्ट पर्सनालिटिजहरूको डेलिगेसन लिएर प्रधानमन्त्री या होम मिनिस्टरमा गएर यो कुरालाई अगाडि बढाउने काम चाहिँ उहाँको दायित्व आयो जस्तो लाग्छ।
किनभने पर्खिनुमा एउटा सीमा हुन्छ र पर्खिँदा पर्खिँदा अब कहिलेसम्म पर्खिँदा पर्खिँदै आशै मरिसकेको स्थिति भइसकेको छ। उसरी नै हामी राज्यसभाको सांसद महोदया श्रीमती शान्ता छत्रेज्यूलाई उहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि उहाँले पनि पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीज्यूले तिमीहरूको पिपिएस म दिन्छु भन्नुभएको थियो, त्यो पिपिएस कहिले दिने हो के दिने हो, उहाँले पनि यस्तै प्रकारको डेलिगेसन लगेर हाम्रो यो कुरालाई अगाडि बढाइदिनुहोस् भनेर हामी यहाँ प्रेसको तर्फबाट उहाँहरूलाई हामी पनि आग्रह गर्छौँ। र हामीले यो जो पिपिएस बनाउने पिपल्स फोरम बनाउने जुन कुरा गर्दैछौँ त्यसमा हामीले एनजिसीको मान्छेहरू चाहिँ हामी लिडर हो, तिमीहरू चाहिँ हामीलाई फलो गर भनेको छ होइन। हामीले हामी कसैको प्रतिद्वन्दी होइनौँ। डाक्टर लामाले भनेअनुसार हामी जिरो एनिमीको हिसाबमा हामी चल्नुपर्छ, किन यो माग हामी सबैको जो कष्ट भोग्दैछौँ त्यो पनि हामी सबैको फ्युचरको जुन डेन्जर हामी माथि आउँदैछ त्यो पनि हामी सबैकै नै हो। जम्मैले मिलेर गरौँ। एनजिसीले हामी लिडर भएर तपाईँहरू फलोवर भन्नु खोज्छ होइन। हामीले स्पष्ट रूपमा चिठीमा लेखेको छौँ, सबैसँग जम्मा हौँ, जम्मा भइसकेर आगामी कार्यक्रम कसरी निर्धारण गर्ने त्यो हामी तयारी गरौँ हामीले भनेर भनेका छौँ। त्यसकारण चाहिँ हामी सबै नेतृत्ववृन्दहरूलाई हगि र जम्मै जति इमिनेन्ट पर्सन्सहरू छ, जब सोसाइटी छ, सबैजना एकपल्ट चाहिँ हामी सबैजना मिलेर कोसिस गरौँ। पहिला एक्लै गरौँ, अब सबै मिलेर गरौँ भन्ने हाम्रो आग्रह हो। एनजिसीको आग्रह पिपिएस बनाउनु, पिपल्स फोरम बनाउनुको हाम्रो तात्पर्य छ त्यो हो। थ्याङ्क यू। पिपल्स फोरम चाहिँ अहिले आग्रह मात्रै गर्छ, हामीलाई थाहा छैन बनिन्छ कि बनिँदैन। राम्रो एउटा सिन्सियर एफोर्ट छ कि बनाउनु सबैजना मिलेर भन्ने चाहिँ अहिले आग्रह छ, बनिसकेको छैन। अहिले चाहिँ भनेपछि एनजिसी हामीले खालि आग्रहकै स्टेजमै छौँ। अहिले धेरै संस्थाहरूले चाहिँ उहाँहरूले उहाँले रियाक्सन दिनुभयो, इन्डिभिजुअल्सहरू दिनुभयो, दार्जिलिङबाट कालिम्पोङबाट धेरै त्यो तपाईँहरूले पेपरमा पढ्नु भएको छ। है संस्थागत चाहिँ आएको छ, कतिजना राजनैतिक पार्टीहरूसँग बात पनि भइरहेको छ र त बन्नी चाहिँ सकेको छैन। पिपल्स फोरम बनाएर चाहिँ के यसले चाहिँ भने हाम्रो स्थितिमा अब जस्तो गोर्खा राष्ट्रिय कङ्ग्रेस के माग्दैछ तपाईँलाई थाहा छ, सिक्किम मिलाएको कुरा छ। हामी चाहिँ एउटै मान्छे हो नि त निकै होइन। अब जिएनएलएफको कुरा छ के छ, त्यही कारण चाहिँ त्यो जम्मै मिलेर एउटा निर्धारण गरौँ न भन्ने चाहिँ हामीले वेलकम गरेका पनि। एनजिसीको एउटा निर्दिष्ट यो हो भन्ने छैन, सबै मिलेर एनजिसीको छ नि, एनजिसीको छ हाम्रो। एनजिसीको त हाम्रो एकदम तपाईँहरूले सायद त्यो के अरे हाम्रो भिजन डकुमेन्ट हेर्नु भएको होला, निर्दिष्ट छ हामीले गोर्खाल्यान्ड देऊ होइन भने युनियन टेरिटोरी आइदबार दुईवटामा हाम्रो निर्दिष्ट छ एनजिसीको। तर माग्ने थुप्रै छन्, विभिन्न किसिमको छ नि। जम्मैलाई ल्याएपछि चाहिँ एउटा करेक्ट ट्र्याकमा जम्मै मिलेर वान डिमान्ड वान प्लेटफर्म होस् न भन्ने चाहिँ हाम्रो कुरा हो। माग्नेहरूलाई जिटिए त हामीले त हाम्रो विचार छ कि जिटिए चाहिँ एउटा अब्स्ट्रक्सन हो। अब्स्ट्रक्सनको कारण म बताइदिन्छु। किनभने यो चाहिँ जसले दिँदैन भन्छ सरकारको लागि त्यो एउटा इन्डाइरेक्टली त्यसलाई अडचन बनाउने एउटा माध्यम हो अब्स्ट्रक्सनको लागि होइन। किनभने फन्डिङ भएपछि नेचुरली हाम्रो त इकोनोमिक कन्डिसन राम्रो छैन, अभियसली मान्छेहरू पछि जान्छ, थुप्रै कारणहरू छ। त्यसले गर्दाखेरि तपाईँहरूले मागेको जुन गोर्खाल्यान्ड चाहिँ एकछिन पहाडको लागि सकिहाल्छ। तपाईँले जिटिएको बारेमा अरू पनि हाम्रो कुरा छ। जिटिए फेल्युर भएको छ हगि। कसरी भन्दाखेरि चाहिँ पहिला त सरकारले को सिन्सियरिटी छैन जिटिएमाथि, किनभने जिटिए बनाएको चाहिँ हो अटोनोमस बडी बनाएको नि। अटोनोमस बडी बनाएर अटोनोमी दिनु पऱ्यो नि पावरको होइन। त्यो त कुनै जग्गामा पनि अटोनोमीको प्रावधानै छैन जिटिएको एक्टमा होइन। 2000 बनाएकोमा छैन। एउटा इक्जाम्पल एउटा मात्रै दिन्छु इक्जाम्पल। एउटा जस्तो जमिन ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो, त्यो सबैलाई थाहा छ जिटिएको। पहिला डिजिएसमा पनि ट्रान्सफर सब्जेक्ट नै हो है। अब ल्यान्ड म्यानेजमेन्टको अथोरिटी कसरी चल्छ भन्दाखेरि चाहिँ ल्यान्ड रिफर्म्स एक्टमा चाहिँ डिस्ट्रिक्टको हेड अफ दि ल्यान्ड चाहिँ हो कलेक्टर हो कि कलेक्टर हो। अब यहाँ ल्यान्ड चाहिँ ट्रान्सफर भइदियो, एलटमेन्ट कुन केहरू भनेर दियो, त्यसमा एउटा डिफाइन गरेको छ। अब तर के भयो भने उनीहरूले कलेक्टरको पावर चाहिँ दिएन, कलेक्टर त दिएन नि।
कलेक्टर चाहिँ डिएम होइन सर अलिकति आउट अफ टप जस्तो भयो कि होइन, होइन उहाँले सर, सर, त्यो ठिकै छ कि सर त्यो त याद छ नि सर भन्नु पर्यो नि। जिटिए फेल्युर हो त्यो त सबै तपाईँहरूले भन्नै पर्दैन अनि त्यो ट्रान्सफर गरेको सब्जेक्ट ट्रान्सफर भएको छैन त्यो सबै त थाहा छ नि तर एनजिसी जस्तो सङ्गठन मैले के सोध्दै थिएँ भने एनजिसी जस्तो सङ्गठन चाहिँ जिटिएको अटोनोमी खोज्नु थाल्यो जिटिएको पावर ट्रान्सफर खोज्नु थाल्यो भनेदेखि त अन्त फेरि कुरा त सरकारले के भन्छ सुन्नुहोस् न मेरो पनि कुरा सरकारले के भन्छ लु नि त तिमीहरूले अटोनोमी नै चाहेको छ अटोनोमी जो भन्छ नि त्यसो भने होइन यो त अलिकति ध्यान अलगपट्टि गयो नि त त्यही कारण मैले सोधेको तपाईँहरूले मागेको गोर्खाल्यान्ड चाहिँ यो पहाडको जिटिए क्षेत्रको लागि गोर्खाल्यान्ड माग्नु भएको कि 1.5 करोड गोर्खाको लागि गोर्खाल्यान्ड माग्नु भएको म एउटा जवाब दिउँ है अनि मेरो एन्सर दिनुहोस् न कसको लागि भनिदिनुहोस् होइन म भन्नु भाइ यसमा एनजिसीले यो सानो क्षेत्रीयलाई मात्रै लिएर एनजिसी बनेको होइन नम्बर 1 हो कि यसको लागि यसलाई एनजिसीलाई अगाडि बढाउनुको निम्ति हामीले दिल्लीमा हामीले बाहिरको राज्यबाट पनि हामीले प्रतिनिधिहरू बोलाएर दिल्लीमा बातचित गरेर हामीले एकमुष्ट भएर काम गरौँ भन्ने हामीले 2-3 पल्ट हामीले सबै मिलाएको हो हैन सर्टमा भन्नुस् त्यो पनि होइन तपाईले सर्टमा भनिदिनुस् न यो चाहिँ 1.5 करोडको हो 1.5 करोडको हो 1.5 करोड गोर्खा भनेपछि खाली दार्जिलिङको वरिपरि मात्रै होइन नि त हामीले 1 करोड जब 25 जब 1.5 करोड गोर्खाको कुरा गर्नुहुन्छ तब तर फेरि तपाईहरु आएर चाहिँ जिटिए को अटोनोमी र जिटिए नो कहिले भनेकै छौं हामीले कहिले त्यो त भएन त अन्त त्यस्तो तपाई क्षेत्रीय कुरा जानु भयो भने त आसाममा जिडिसी को कुरा बुझिसक्नु भएको छैन जिडिसी कुरा छ हामीले कहिले पनि उहाँले त जिटिए को बारेमा सोध्नु भएर म त जिटिए को आन्सर उहाँ दिँदैछ हाम्रो जिटिए सब्जेक्ट होइन हाम्रो कुनै उहाँले सोध्नु भएर मैले बताइदिएको अनि तपाईले भन्नु भने जिटिए अब्स्टेकल हो कसरी अब्स्टेकल बसेर बात गरौँ न बसेर बात मारौँ न केन्द्र सरकारले चाह्यो भनेदेखि केन्द्र सरकारले चाह्यो भनेदेखि जिटिए कसरी अब्स्टेकल तपाईहरुले जुन प्रकारको पिपल्स फोरम बनाउने जुन पहल गर्दछ यसमा सबैलाई तपाईले आमन्त्रण माने गर्नुहुँदैछ यसमा राजनीतिक पार्टीहरुलाई पनि तपाईले गर्नुहुँदैछ तर मैले जिटिए को यस कारणले पनि मैले सोधेको हो किनभने जिटिए चलाउने जुन पार्टीहरु छ स्टेक होल्डरहरु छ जसले जिटिए चलाइसकेको छ है उनी ती शक्तिहरु राजनीतिक पार्टीहरु यो फोरममा आउन मान्दैनन् उनीहरु कहीं न कहीं जिटिए लाई नै फेरि पुनः सञ्चालन गर्न चाहन्छन् उनीहरु अनि ती फोरमहरु ती राजनीतिक पार्टीहरु तपाईले बनाउन चाहेको फोरमको निम्ति तगारो या बाधा हुनु सक्छ कि सक्दैन अथवा उनीहरुलाई कसरी तपाईले फोरममा ल्याउने सोच्नु भएको छ हेर्नुहोस् हामीले के गर्न सक्छौँ हामीले त तानेर त कसैले ल्याउन सक्दैनौँ हामीले आग्रह गर्न सक्छौँ हामीले पत्रचार गरेको छौँ पत्र पठाएको छौँ अब उहाँहरूलाई यो फोरममा ठिकै छ यो काम गर्दाखेरि चाहिँ हाम्रो मुद्दा चाहिँ छिर्छ भन्ने विचारधारा छ यहाँबाट ठिकसँग काम हुनसक्छ भने उहाँ आउनुहुन्छ र उहाँहरूलाई होइन हामीलाई यो गोर्खाल्यान्डसँग मतलब छैन हामीलाई यो जिटिए नै ठिक छ भन्यो भने उहाँ जिटिएमा जानुहुन्छ त्यो स्पष्ट छ जिटिएबाट अनित थापा जो हुनुहुन्थ्यो उहाँले त बार बार भनिरहनु भएको छ कि हामी समुच्च एकमुष्ट भएर अघि बढौँ त भन्नुभएको छैन उहाँको आह्वान जिटिए नै हुनुपर्छ अहिले भन्ने भएको छैन है अहिले चाहिँ उहाँले भन्नुहुन्छ हामी एकजुट भएर हामी अघि बढ्नु भन्ने चाहिँ उहाँको तपाईले 1.5 करोड गोर्खाको मुद्दा लिएर हिँडिरहेको छु भन्ने दाबी गर्नुभयो तपाईको रोड म्याप के छ एउटा चाहिँ मेरोमा छैन यसमा हाम्रो भिजन के हो जम एभ्रिथिङ यहाँ छ त्यो पहिला हामीले बाँडिसकेको कुरा पनि हो भिजन के हो भिजन अब रोड म्याप के हो हामीले कसरी गर्छौँ हाम्रो आफ्नो हिसाबमा हामीले जुन चाहिँ पिपल्स फोरम बनायो भने पिपल्स फोरमले आफ्नो अगाडि बढ्ने रोड म्याप बनाउनुपर्छ र हाम्रो निर्धारित रोड म्याप चाहिँ अलरेडी पब्लिस्ड हो यो पहिलादेखिको भएर हामीले गरिसकेको कुरोहरू त हामी यसलाई गरेको छ भने चुपचाप बस्नुपर्ने हो कि यसलाई अघि बढाउनु पर्यो जहाँ हाम्रो फेलियर छ सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् हामी फेलुवर भयौँ सबैलाई याद भएको छ कहाँ फेलुवर भयो कसो भयो त्यो हामीले भनिरहनु पर्दैन र अब यसैको निम्ति हामी अघि बढौँ न हामीले त्यो प्रयास मात्रै हो एनजिसीले एउटा प्रयास मात्रै गरेको अब कति सक्सेस हुन्छ हुँदैन हामी त्यो अहिले भन्नु सक्दैनौँ इट्स टु प्रिमेच्योर छ होइन हामी भन्नु सक्दैनौँ तर हामी एनजिसीको मात्रै होइन यो तपाईँ अहिले यहाँ के भन्नुभयो हाम्रो प्रवक्ताले भन्नुभयो कि सबैको सहमति हुनुपर्छ संलग्न हुनुपर्छ भन्ने एउटा आह्वान र अघि बढौँ अब त्यसमा फेलुअर पनि हुन सक्छ अफकोर्स भइहाल्छ त्यसमा त कुनै नयाँ चिजै होइन नि त्यो त गोर्खाल्यान्डको लागि विरोध त कसले गर्छ कसैले गर्दैन भयो शान्ता छेत्रीले पनि गोर्खाल्यान्डको लागि हो त विरोध गर्दैन नि तर मैले भनेको चाहिँ त्यहाँदेखि चाहिँ के गर्ने एक त भइरहेको छ सब त्यसको विचारमा त आइहाल्छ नि तर कसरी यसलाई फत्ते गर्छ अच्छा म एउटा साधारण एउटा दिल्लीमा जब दिल्लीको कांग्रेसको दिल्ली अघि पल्ट्यो अन्ना हजारेले के गरेको थियो उसले त के डिमान्ड गरेको थियो पब्लिकलाई उसले लिएर आयो
पब्लिकको जमात पब्लिकको उसलाई सपोर्ट गरेर यही किसिमको हाम्रो पनि आह्वान सबलाई गरौँ, सबै एक सूत्रमा बन्नु भन्ने त त्यही हो। अहिले हामी भन्नै सक्दैनौँ कि यो सक्सेस हुन्छ कि फेलर हुन्छ भन्नै सक्दैनौँ। हामीले एउटा सबैलाई गुहार मागेको छौँ। गुहार भन्दा हाम्रो एनजिसीको मात्रै होइन, यो चिज यो सर्वोच्च जनताको गुहार हो। यो गुहारलाई हामी अगाडि बढाउन सक्यौँ भने हामी सक्छौँ, सक्सेस हुन्छौँ। अगर हामीले यो गुहारलाई हामीले कसैले भन्यो होइन हामी त जिटी नै माग्छौँ, होइन हामी त 6 सेड्युल नै माग्छौँ, हामीलाई यो युटी नै दिनुहोस् भने भिन्दै गएर माग्ने चाहिँ 10वटा खोला जस्तो भएर समुद्रमा जानु त सकिँदैन नि त। तपाईँहरूको एक हुने नै एक भएर तर अब चाहिँ हामी चाहिँ एकजुट भएर जाउँ न भन्ने भयो त। तपाईँले भन्नुभयो जे एकै भयो भने एकजुट छैन, त्यसको हिस्ट्री त तपाईँलाई पुरै याद छ। त्यो कुरा जो सत्य छ त्यसलाई चाहिँ आँखा चिम गरेर गोर्खाल्यान्ड हुन्छ भन्ने त जनतालाई फेरि आँखामा धुलो हाल्नु हो, बुझ्नुभयो? यो त एकदम ढाक्नु हो। त तपाईँ के चाहनुहुन्छ कि नबाउनु? हामीले मान्नुहोस् न, दैलो बन्द गरिदिउँ के माग्नुहुन्छ? हुँदैन, तिमीहरू नमाग भन्नुहोस्, हामी गर्दैनौँ। हामीलाई त भोट माग्नु छैन। हाम्रो त एउटा सिन्सियर प्रयास हो, यो प्रयास गर्दैछौँ। तपाईँ भन्नुहोस्, नारायण भाइ भन्नुहोस्, तिमीहरूको चल्दैन, जनता तिमीहरूसँग छैन, आउँदैन, तिमीहरू दैलो दोकान बन्द गरेर भन्नुहोस्। भन्दैछौँ त भन्दैछौँ, तपाईँ सुन्नु मान्नु हुँदैन। अलरेडी प्रिकन्सेप्ट नोसन लिएर आउनुहुन्छ, कुरा मिल्दैन नि, होइन? तपाईँ सुन्नु चाहनु हुँदैन, तपाईँ बेसी भन्नुहुन्छ। अब के भन्नु, हामीले बार भन्दैछौँ त एक भयो भन्नुहुन्छ नि। तपाईँलाई भन्दा बेसी त हामीलाई पनि याद छ नि एक कसरी भएको भनेर। जोइन्ट एक्सन कमिटी कुन के संयुक्त मत सबै थाहा छ हामीलाई भाइ। तर कसरी भयो? कुनै पार्टीको लिडरसिपमा भएको छ। तपाईँ हामी जम्मै विभिन्न पार्टी हो सपोज भने एउटा पार्टी बोलेको अर्को पार्टी जान्छ। द्याट इज वाट वी आर ट्राइङ कि हामी चाहिँ इन्डिपेन्डेन्ट बसेर हामी भोट नलड्ने, यो मान्छेले भोट पनि लड्ने, कतै यो इन्डिपेन्डेन्ट बडीले बोलाउँदा आउँछ कि सबैजना भएको पनि हो। किनभने धेरै हामीले त यो फर्स्ट टाइम होइन नि, दिल्लीमा मिटिङ गऱ्यौँ, दार्जिलिङमा गऱ्यौँ, सिलगढीमा गऱ्यौँ, धेरै पार्टी आएकै हो नि। अस्ति सायद तपाईँले हाम्रो मिस्टर निरज जिम्बाको स्टेटमेन्ट सुन्नुभयो होला, किन बनाउनु पिपल्स फोरम, एनजिसी छँदैछ त सबै मिलेर गर्नुपर्छ भनेर। त त्यो मात्रै ओपिनियन त हामीलाई त्यसले नै भइहाल्छ भने भएन, आएकै हो नि, आउँदैछ, कतिजना आएको छैन। तर लेटेस्ट ट्राई, हाम्रो कुरा त लेटेस्ट ट्राई गर्दा चाहिँ के हार्म भयो? हामी त पैसा मागेको छैन तपाईँहरूलाई, हामीले भोट मागेको छैनौँ, हामीले केही मागेको छैनौँ। हामी त आफ्नो एफोर्ट्समा सिन्सियरली लेटेस्ट ट्राई टु बी टुगेदर भनेर त हो। भएपछि के हुन्छ हेरौँ न, त्यहाँदेखि नेक्स्ट के हुँदो रहेछ हेरौँ न, त्यहाँदेखि एउटा कार्यक्रम के हुँदो रहेछ हेरौँ न। यो त स्टेप बाइ स्टेप जानुपर्छ। सुन्नुहोस् न, तपाईँहरू अब भोट समिलो अब खुट्टै तान्ने काम हो। तपाईँ आज गर्दैछ, यिनीहरूले कुनै के गर्छ कि खुट्टा तान्ने काम, क्रिटिसिजम गर्ने काम भन्छ। सरकारले देखिरहेको छ यिनीहरू पाडेर मिल्दैन भनेर। यहाँको मान्छेको भ्यू बुझिसकेको छ र एडभान्टेज लिइरहेको छ यहाँबाट डिभिजन गरेर। त लेटेस्ट ट्राई टु एनजिसीले भोट चाहिँ नलड्ने भन्नुहुँदैछ नि है, विषयमा म आउनु भोट नलड्ने भन्नुहुँदैछ नि एनजिसीले। अब तपाईँले म्यान्डेट चाहिँ कसरी थाहा पाउनुहुन्छ भोट लड्दैन भने? कहिलेसम्ममा आउने भन्ने तयार हुन्छ सर? सबै पार्टी जम्मा बस्छ, म्यान्डेट भयो, इलेक्सनले नै म्यान्डेट दिन्छ भन्ने कुरा आएन नि भाइ। होइन, तर अब कहीँ पनि जानला त भोट जितेकैले नै प्रायोरिटी गर्छ होइन। म्यान्डेट चाहिन्छ भन्ने चाहिँ रङ नोसन हो। गोर्खालीहरूको पहाडको तराई डुवर्सको मान्छेहरूले जो पनि बासिन्दाहरू चाहिँ यहाँको आदिवासी सबैजना मान्छेहरूले चाहिँ गोर्खाल्यान्ड माग्छ, छुट्टै हुनु पाउँछ भनेर यो अलरेडी गभर्मेन्ट अफ इन्डियामा पश्चिम बङ्गाल सरकारमा सबै जम्मै दुनियाँ संसारले जानिसकेको हो। अब के म्यान्डेट चाहियो? भोटरले म्यान्डेट हुन्छ भन्ने कुरा आएन नि। अहिलेको म्यान्डेट कसरी हुन्छ त? 3टा पार्टी उठ्छ, एउटा जित्छ, उठ्छ खासमा थर्डमा हुन्छ, 2टा जोड्यो भने त मेजोरिटी त तपाईँको पोलिटिकल पार्टीहरूलाई जित्दैमा चाहिँ भोटमा जित्दैमा चाहिँ म्यान्डेट चाहिँ हुन्छ। सर पोलिटिकल त्यो पार्टी त जनआकाङ्क्षा छ नि, जनआकाङ्क्षा, द्याट इज द म्यान्डेट। पोलिटिकल पार्टीहरूलाई तपाईँले पत्रचार गरिसकेको छौँ भन्नुभयो भने कहिलेसम्म मियाद दिनुभएको छ? यो फोरम कहिलेसम्ममा बनिन्छ सर? अथोरिटी अनि डेडलाइन दिइहाल्यो, हामी त आग्रह गर्ने हो, हामी त रिक्वेस्ट चाहियो नि हामीले। अब जुन चाहिँ यो हाम्रो डिमान्ड छ, हाम्रो सबैको एकजनाको मात्रै होइन, यो सम्पूर्ण गोर्खा इन्डियाको गोर्खाहरूको यो डिमान्ड हो। यो डिमान्ड चाहिँ के भनेदेखि त अब 107 वर्ष भाइहरूलाई भन्नु पर्दैन, यो 107 वर्ष पुरानो डिमान्ड। तर जुन चाहिँ यो डिमान्ड छ, यो डिमान्डलाई सही ढङ्गले चाहिँ अहिलेसम्ममा हुन सकेको छैन, माने सेन्टरमा लान सकेको छैन। सेन्टरमा चाहिँ सही ढङ्गमा चाहिँ हामीले अहिलेसम्म लान सकेको छैनौँ। त किन लान सकेको छैनौँ? अब यो अर्कै कारण हो तपाईँको। र सही ढङ्गमा लानुको लागि नै यो एनजिसीको गठन भएको 2017 सालमा। एनजिसी एउटा थिङ्क ट्याङ्क, त्यो थिङ्क ट्याङ्कको रूपमा चाहिँ यो गठन भएको। थिङ्क ट्याङ्क भनेको चाहिँ यसले चाहिँ
हाम्रो सर्टकमिङ के छ, विकनेस कहाँ छ, कहाँ गल्ती भएको छ, कसले चाहिँ यहाँ के अरे स्ट्याबिङ गर्ने कोसिस गर्यो, कसले चाहिँ सपोर्ट गर्ने कोसिस गर्यो, र अहिलेको हिस्टोरिकल र पर्सपेक्टिभ चाहिँ कस्तो भएर आइरहेको छ, डेभलप कस्तो भइरहेको छ, जनताको अवस्था के छ एट द सेम टाइम, र बङ्गालले हामीप्रति कस्तो खालको एउटा स्टेप्सहरू लिइरहेको छ, अब दमन नीति भनौँ कि उन्नतिको नीति भनौँ कि, र सेन्टरले फेरि एट द टाइम गोज अन सेन्टरको एटिच्युडमा कस्तो कस्तो चेन्ज आइरहेको छ। जस्तो 2002 सालमा 3वटा स्टेट भइहाल्यो र बिजेपी गभर्मेन्ट सेन्टरमा आएपछि स्मल स्टेट थ्योरीमा उनीहरू आइपुगिसकेको छ, र सेन्टरले स्मल स्टेट थ्योरी भनेपछि हाम्रो पनि एउटा स्मल स्टेट थ्योरी त्यो भित्र पर्छ यहाँ। त्यो बाहेक यो बुन्देलखान्ड त्यहाँदेखि युपीमा छ, अरू थुप्रै ठाउँमा चाहिँ अहिले यो इभन यो बोधोहरूले पनि मागिरहेको स्मल स्टेटहरू, र यो नेसनल सिनेरियोलाई हामीले विचार गऱ्यो भनेदेखि चाहिँ त्यहाँ थुप्रै मौकाहरू हाम्रो लागि जन्मिरहेको छ। र यो मौका जन्मेपछि त्यो मौकाको फाइदा हामीले लिनु पर्यो। अहिले हामी सबै हामी एजुकेटेड हौँ, हामी कोही पनि अनएजुकेटेड मूर्ख कोरे लाठा भएर बसेको छैनौँ, हामी एकदमै एजुकेटेड भइसकेका छौँ। र त्यसले गर्दा त्यो जुन चाहिँ नेसनल पोलिटिकल सिनेरियो छ, नेसनल जुन चाहिँ ट्रेन्ड त्यहाँ जन्मिसकेको छ कि स्मल स्टेट थ्योरी भन्ने, अनि माइनोरिटिजहरूलाई चाहिँ इक्वल फुटिङमा ल्याउने, इगालिटेरियन सोसाइटी भन्ने चाहिँ फ्रेम अप गर्ने, यो नाना प्रकारको अपर्च्युनिटीहरू गभर्मेन्ट अफ इन्डियाले ल्याइरहेको छ। किनभने गभर्मेन्ट इन्डियाको पर्सपेक्टिभ के हुन्छ भनेदेखि चाहिँ यो मोदीजीले के सम्झिन्छ भने यो इन्डियालाई चाहिँ चाइना भन्दा पनि स्ट्रङ कसरी बनाउनु, अमेरिका भन्दा पनि कसरी बनाउनु, फ्रान्स भन्दा पनि स्ट्रङ कसरी बनाउनु, त्यो पर्सपेक्टिभ उनीहरूले थिङ्क गरेको हुन्छ। र त्यो कुरा चाहिँ हामी विचार गर्नुपर्छ। अब भनेपछि अहिले इन्डियामा जति पनि कम्युनिटिजहरू छ सबभन्दा सबसे ब्याकवर्ड हाम्रो कम्युनिटी चाहिँ हाम्रो गोर्खाहरू भएर बसिरहेको छ इन्डियामा। तपाईँहरूलाई याद छैन होला, अब यो विषय लिएर किन हामी कुन कुन क्षेत्रमा चाहिँ ब्याकवर्ड छौँ भनेर भाषण दिन्छौँ, 7 दिन 7 रात लाग्छ, त्यो अर्कै एउटा हामीले प्लान बनाउन सक्छौँ। अहिले यो सानो जमघटमा चाहिँ हुन्छ, यो कुरा म गर्न सक्दिनँ। र के छ भनेदेखि चाहिँ 2017 सालमा चाहिँ एनजिसी फर्म भएको चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा फर्म भएको। अब यसले चाहिँ स्ट्राटेजीहरू यसले रच्छ होइन भाइ, एकछिन तपाईँले अघि बोल्ने हो भने मलाई बोलिदिनुहोस् न, तपाईँको कुरा मैले चाहिँ बुझिसकेँ। र यसले चाहिँ थिङ्क ट्याङ्कले के गर्छ भने यसले स्ट्राटेजीहरू रच्छ, पोलिसी रच्छ, हाम्रो रणनीतिहरू रच्छ, र यही रचेको नीतिहरू बिचमा चाहिँ एउटा पिपल्स फोरम चाहिँ बनाऊ भन्ने चाहिँ एउटा हाम्रो आइडिया। यो होइन कि अब यहाँ भाइले सोध्नुभयो यसको जवाब म के दिन्छ भने अब पिपल्स फोरम कहिले बनिन्छ, अब त्यस्तो निश्चित डेट त क्वेसन पनि दिन सक्दैन अहिले, निश्चित डेट चाहिँ अब कहिले बनिन्छ त्यति बेला पिपल्स फोरम आउँदै यहाँ अहिले धेरैजना जोइन गरिसकेका छन्, मोटामोटी फोरम भइसकेको छ भन्दा पनि हुन्छ। तर अझै कतिजना आउनु बाँकी नै छ, र उहाँहरू आएपछि चाहिँ फुलबडी त्यहाँ होला। तर फुलबडी नआउन्जेल हामी चाहिँ अब स्टेटको डिमान्ड चाहिँ ठप्प बस्ने कुरा भन्ने कुरा त्यहाँ आउँदैन। त्यो चाहिँ हामी एनजिसीले फेरि उहाँ सेन्टरमा एउटा सोसियल बडीको रूपमै भए तापनि यसले सेन्टरमा जोगाजोग गरिरहेकै हुन्छ, तर्क वितर्क गरिरहेकै हुन्छ, डायलगहरू ओपन गरिरहेकै हुन्छ, इत्यादि इत्यादि कुराहरू। र अब यस्तो छ, मैले 2012 सालमा यो हाम्रो गोर्खाल्यान्डलाई चाहिँ यो यसमा चाहिँ कसरी हामीले हासिल गर्न सक्छौँ भन्ने विषय भन्नुहुँदैछ। पिपल फोरम त बनिन्छ कि बनिँदैन भन्नुहुँदैछ, तपाईँहरू आफै अनिश्चितमा छ भने के अरू पार्टीलाई बनिन्छ नि, हेर्नुहोस् एउटा अलिकति हामीले अन्डरस्ट्यान्डिङ भएको जस्तो छ। अहिले पिपल्स फोरम त हामीले बनाइहालेको छौँ न नि, अहिले एनजिसी चाहिँ हाम्रो गठन भएको छ। कतिजनाले बुद्धिजीवीहरूले एनजिसी खडा भइसकेको छ, तपाईँहरूले आह्वान गर्नुहोस्, एउटा एक सूत्रमा बान्नुहोस् भनेर पिपल्स फोरम जो छ त्यो एउटा खडा हुन्छ कि भन्ने मात्रै छ। अहिले हामी खडा भइहाल्छ भन्ने पनि छैन कि हामीले गोर्खाल्यान्ड पाइहाल्छौँ भन्ने पनि छैन, एउटा प्रयासमा हामी हिँड्दैछौँ होइन र एउटा प्रयासमा हुनु छ। तर अहिले यहाँ नरेन भाइले भनेको हाम्रो भिजन चाहिँ के छ भनेदेखि भिजन त अब गोर्खाल्यान्ड सबैको नै छ, सबैको त्यो गोर्खाको सबैको धुकधुकी नै गोर्खाल्यान्ड छ। तर कतिजना कुर्सीमा बसिरहेको छन्, त्यो हामीले जानिरहेको छन्। कोही हामी 17मा हामी उमेर पुगेका मान्छेहरू बाटोमा हिँडेर फ्ल्याग नेसनल फ्ल्याग लिएर हामी हिँडेको छौँ के को लागि, तर कहाँ पुगेर हामी कहाँ झऱ्यौँ होइन। एउटा जल्दो आह्वान थियो, अहिले भुम्रो बसिरहेको छौँ र यसलाई भुम्रोलाई फुकेर अझ माथि ल्याउन सक्छौँ कि भन्ने मात्रै हो। सुन्नु न, अहिलेसम्म गोर्खाल्यान्ड नहुनुलाई चाहिँ कोही जिटिएमा बसेर कोही नमिलेर यो सबै कुराले गर्दा चाहिँ गोर्खाल्यान्ड नभएको त होइन नि त। सरकारले चाह्यो भने त जिटिए चलाओस् कि जेसुकै चलाओस्, सरकारले चाह्यो भने त भोलिकै दिनमा गोर्खाल्यान्ड बन्नु सक्छ नि त। तर हो सरकारको चाहना छैन नि त आजसम्म त। आजसम्म गोर्खाल्यान्ड किन भएको छैन भन्दा एक भएर नभएर होइन नि, सरकारको चाहना नभएर। अब हो त्यो सरकारलाई चाहना बनाउने
गोर्खाल्यान्ड क्रिएसन गर्ने एउटा प्रेसर बनाउने चाहिँ के छ भन्ने चाहिँ मैले त्यो सोधेँ खासमा। सरकारको सरकारले चाह्यो भनेदेखि त अरे देख्नु सरकारले चाहे भने जे पनि गर्नु सक्छ कि सरकारको अहिलेको दिनमा बिजेपी कसले चलाउँछ अहिलेको दिनमा 3-4 टाउको त छ, 3-4 जनाले टाउको हल्लायो ओके भने त भइहाल्छ त्यो गोर्खाल्यान्ड। त्यो 3-4 टाउको हल्लाउनु चाहिँ एनजिसीले अथवा के गर्छ भनेको नि। अच्छा हामीले जे जनताले पार्टीले चरम सीमामा पुगाएको होइन हाम्रो मुद्दा होइन, त्यसरी हुँदैन नि त गोर्खाल्यान्ड चरम सीमामा पुर्याएर होइन तर पुगेर पनि त हामी त लड्यौँ त हामीले नै गर्दा हाम्रो काम गराइ नै गलत भयो। एक्ज्याक्टली त काम गराइन्छ अब सठिक गरौँ न, भुलहरूलाई अगाडि बढाउँ न, भुलहरूलाई छोडिदिउँ न त। अब त्यही भुललाई पक्रेर हुँदैन। अब कहाँ हामीले भुल गरेको छौँ त्यो त गरौँ न। सरकारलाई झकझगाउनु पर्छ। सरकारलाई अब हामीले अब बौद्धिक हिसाबमा गर्छौँ, अरूलाई मान्छेलाई मारेर। अब अहिले मैले कुरा निकालेपछि तपाईँहरूले कुरा गर्नुहुन्छ सरकार झकझगाउने कुराहरू। अहिलेसम्म तपाईँले गर्नुभयो सरकार झकझगाउने कुरा किन गर्नु? के छ तपाईँहरू सरकारको मन बनाउने स्ट्राटेजी चाहिँ के छ तपाईँहरू? सुन्नुहोस्, तपाईँले भन्नुभयो नि जनता थुपार्ने अथवा अरू पार्टी गराउने कुनै ठुलो कुरा गोर्खाल्यान्डको लागि सबै एक भइहाल्छ। भएर मात्रै निस्वार्थ मान्छे हुनुपर्छ। हाम्रोमा छैन त्यो। माथि पुगेर जनताले सपोर्ट गरेन, गरे त किन गरेन? बसेको छ उनीहरूले गोर्खाल्यान्ड धरि भनेर काम धरि उयो गर्नु यो लामो अनि ठिक छ यो कुनै दिन यो जुन सुरुमा तपाईँले नर्थ बेङ्गलको कुरा गर्नुभएको थियो, नर्थ बेङ्गलको एउटा होइन यसलाई अलग गर्ने जुन कुरा आएको थियो अस्ति गभर्नरलाई पनि भेटेर तपाईँले निस्किँदाखेरि यो कुरालाई तपाईँले गर्नुभएको थियो। अलिकति बताइदिनुहोस् नर्थ बेङ्गल छ है, नर्थ बेङ्गललाई यदि अब छुट्याउने जुन कुरा भइरहेछ यो हुँदाखेरि तपाईँहरूलाई सपोर्ट छ, अब्जेक्सन छ या के छ नर्थ बेङ्गल? हामीले त्यसमा स्पष्ट भनेको छौँ कि जनताको एस्पिरेसन छ भने त्यो त काम हुनु पर्यो होइन। नर्थ बेङ्गल स्टेट माग्ने जनताको एस्पिरेसन हो भने त्यो हुनु पर्यो, हामीलाई किन अब्जेक्सन गर्नु? तर हाम्रो भनाइ यो अगर तपाईँ नर्थ बेङ्गलले बनाउनु हुँदैछ भने हाम्रो त झन् पुरानो माग हो, अनजस्टिफाइड माग पनि हिस्टोरिकल्ली भन्नुहोस् थुप्रै कारण क्राइटेरियाजहरू छ। तर त्यो चाहिँ हाम्रो माग पनि समाधान चाहिँ हुनुपर्छ भन्ने हाम्रो स्ट्यान्ड हो। तर यस्तो यो कुरो हो कि अल्टिमेटली तपाईँहरूको या हाम्रो भनौँ पाहाडको पनि माग अल्टिमेटली छ बङ्गालको मेन स्टेटदेखिको अलग हुने है। यो छ मेन उयो छ। त्यसले गर्दाखेरि जहाँ उत्तर बङ्गाल छुट्याउने जुन एउटा कुरा आइरहेको छ होइन, एउटा सुरुवात त त्यहाँबाट हुँदैछ। अन्त यसमा फेरि गोर्खाहरू चाहिँ तगारो हुन गइरहेको जस्तो लाग्दैन तपाईँहरूले? हामीलाई चाहिँ पहिला दिइहाल्नु भनेर हामीले भन्दाखेरि हामीलाई त यस्तो नि, हामीले त हाम्रो कुरा त राख्नै पऱ्यो नि। पहिला भन्नै भएन, बोल्नै भएन, सरकारमा लेख्नै भएन, कराउनै भएन। तपाईँले आफ्नो कुरा चाहिँ हेन्डिकेट गर्नु भएन भने त सरकारले त्यसै मिचेर लान्छ। होइन त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ अहिले जुन चाहिँ नर्थ बेङ्गल स्टेटको एउटा आह्वान त्यहाँ आइरहेको छ। जस्तो अब जोन बार्ला भयो, अरू कतिजना उहाँकोहरूले है कामतपुरीको त अगाडिदेखि नै भनिरहेको छ। तर जुन हिसाबले डाइनामिक र एकदमै एक्टिभ वेमा माने एउटा हामीले मुभमेन्ट गरिरहेका छौँ। जस्तो अब घिसिङजीको टाइममा झन्डै 1200जनाले आफ्नो देहत्याग गर्नु पऱ्यो यो मुभमेन्टमा। अब त्यस्तो त कति हो। अब त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जुन चाहिँ अहिले यिनीहरूले नयाँ एउटा के अरे नर्थ बेङ्गल स्टेट हुनुपर्छ भन्दा अब यो त भर्खर मात्रै हुँदैछ। हाम्रो त 107 वर्ष पुरानो, यो भित्र कति घटनाहरू घटिसक्यो हाम्रो यो माग विषय लिएर। र त्यसले गर्दा फेरि एक नम्बर दुई नम्बर कारण चाहिँ भाइ 2 नम्बर कारण चाहिँ के छ भनेदेखि चाहिँ अब यो नर्थ बेङ्गल स्टेट बन्यो भने इट विल बी जस्ट बी अ पार्ट अफ बेङ्गाल हो कि। र बेङ्गालसँग हाम्रो कल्चरली मिल्दैन। हामी चाहिँ गोर्खाले जुन चाहिँ नयाँ स्टेट माग्दैछौँ यिनीहरू अब यो र यो बिचमा चाहिँ के हुन्छ भने यिनीहरूसँग त्यही प्रकारले बङ्गालमा जुन चाहिँ हाम्रो एप्लाई हुन्छ त्यही कुरो यसमा पनि एप्लाई हुन्छ। यिनीहरूसँग हाम्रो कल्चरल पनि मिल्दैन, ल्याङ्ग्वेज पनि मिल्दैन, वे अफ लाइफ पनि मिल्दैन, सोचाइ पनि मिल्दैन, जुन चाहिँ मनमा एस्पिरेसन छ त्यो पनि मिल्दैन। र हाम्रो जति पनि यो हिल एरियामा रिसोर्सेसहरू छ, अब यो तराई डुवर्स मिलाएर जुन चाहिँ रिसोर्सेसहरू छ त्यो रिसोर्सेसलाई हामीले अहिले कस्तो प्रकारले यसलाई ह्यान्डल गरौँ, कसरी यसलाई चाहिँ एक्सप्लोइट गरौँ, एक्सप्लोइट भएर हामी कसरी यसको फाइदा लिने काम गरौँ अनि नेसनलाई पनि बलियो बनाऊँ भन्ने हाम्रो जुन चाहिँ सुर छ, जुन चाहिँ इमेजिनेसन छ त्यो फस्टाउनै पाउँदैन फेरि। र त्यसले गर्दाखेरि चाहिँ नर्थ बेङ्गलमा गयो भने चाहिँ र त्यसले गर्दा प्रत्येक रेस्पेक्टमा चाहिँ हाम्रो आफ्नै स्टेटहुड चाहिँ त्यो चाहिँ इट विल स्ट्यान्ड फर एभर। अब अस्ति नर्थ बेङ्गल स्टेट होस् कि साउथ बेङ्गल स्टेट होस् कि जुनै हो त्योसँग केही मतलब छैन हाम्रो। नर्थ बेङ्गलसँग युटी बनाउनुहुन्छ कि स्टेट बनाउनुहुन्छ हामीले त्यसको केही सरोकार छैन।
तर हाम्रो यति 113 114 वर्षको डिमान्डलाई हामी फ्याँक्नु सक्दैनौँ न। र यस कारणले गोर्खाल्यान्डको मुद्दा चाहिँ हामीले धमिलिनु दिनु डाइल्युट गर्नु हुँदैन भन्ने चाहिँ हामीले उहाँलाई स्पष्ट रूपमा भन्नुभएको छ। तपाईँले नर्थ बेङ्गल युटी बनायो भने पनि स्टेट बनायो भने हाम्रो गोर्खाल्यान्डको 113 त्यति बेला हामीले 113 वर्षको भन्यौँ। 113 वर्षको जुन चाहिँ हामीले हाम्रो स्ट्रगल गऱ्यौँ होइन, आन्दोलन गऱ्यौँ, या त्यसको फलिफाप चाहिँ हामीले पाउनुपर्छ, अलग्गै एउटा राज्य हुनुपर्छ भन्ने चाहिँ हामीले त्यो एकदम स्पष्ट रूपमा बताएको छौँ। र उहाँले भन्नुभयो ठिक छ, तपाईँहरूको जुन चाहिँ कुरो छ हामी माथि बढाउँछौँ, त्यो त नर्मल कुरो हो भन्ने चाहिँ भनिएको। तपाईँहरूले ममता ब्यानर्जीको हामीले सोध्नु सक्छौँ होला नि, हामी एज अ यहाँको सिटिजन एज अ भोटर त हामी सोध्नु सक्छौँ होला तिम्रो पिपिएस के हो, तिम्रो यो हो भने हाम्रो त्यही यो हो भनेर भन्नु पऱ्यो नि। त्यसरी नै हाम्रो चिफ मिनिस्टरले ममता ब्यानर्जीले पनि भनेको हो, हामीले सोध्नु पऱ्यो नि। हामीले त्यस कारण त हामीले दुईजना एमपीलाई हामीले आग्रह गरेको कि टेक दिस टिम, हामी गएर कुरा गरौँ न त के हो होइन, कि हामी पनि सबैजना आउँदैछौँ र उहाँहरूलाई हामीले एउटा दायित्व पनि दिने हामीले प्रयास गर्दैछौँ। त्यो पनि एउटा वान अफ द स्ट्राटेजी जस्तो हो। सर बिजेपीको पिपिएसलाई तपाईँले के बुझ्नु हुँदैछ अनि ममता यो हो तपाईँको चाहिँ के हो भन्नु त पऱ्यो नि अच्छा, होइन। अब अन्दाजमा यस्तो अहिले स्थिति यस्तो छ कि हामी चाहिँ पिपिएस भनेको छ, अन्त त्यो भोका कुकुर चाहिँ बाहिर दैलोमा उभिएको जस्तो पर्खिरहेको छ भइरहेको छ हामीले। अब यहाँ चाहिँ मालिकले कहिले बोलाउँछ र जो भन्नु त्यो त भएन नि, हामीले पनि त भोक्नु पऱ्यो नि। गोर्खाल्यान्डको लागि केन्द्रमा जानु पऱ्यो। एमपीले के काम लाउँदैछ, एनजिसीले के काम लाउँदैछ, एनजिसीले एमपीलाई के काम लाउँदैछ, कसलाई एमपीले के काम लाउँदैछ एनजिसी? हामीले रिपिटेडली उनीहरूले भनिरहेको छ तिमीले यो काम अगाडि बढाऊ भनेर। तर एमपीले के गर्छ भाइ, एमपी एकजना एमपीले के गर्छ, हामीले भन्छौँ साधारण जनताले तपाईँहरू आफै एमपी दिइरहेको छु भन्ने दाबी गर्नुहुन्छ नि त। सुन्नुहोस् न, हामीले दाबी गरेको छैनौँ है, दाबी गरेको छैनौँ है, प्रयास गरौँ भनेको छ। हाम्रो शब्द चाहिँ प्रयास है, सबै मिलेर होइन। तपाईँहरूले हामीलाई चाहिँ जिम्मा लगाएर हामी चाहिँ तमिसा हेर्छौँ त्यो चाहिँ होइन। एमपीको म तपाईँलाई बताइदिन्छु, एमपी एक्लै बोलेर के हुन्छ, हाम्रो त यस्तो हुनु पऱ्यो, सरकार त बिल ल्याउनु पऱ्यो नि पहिला, अगर स्टेट क्रिएट गर्छ भने त। एमपी पार्लियामेन्टमा 0 आवर्समा जति बेला आवर्स बढ्यो त्यो त के हुँदैन, पहिला त बिल ल्याउनु सक्नु पऱ्यो नि त हामीले त बिल पो ल्याउनु पऱ्यो, त्यो छुट्टै राज्यको बिल ल्याउनुहोस् भनेर भन्नु पऱ्यो नि। त्यो पो काम गर्नु पऱ्यो त एमपी र अहिलेको सरकारले त। त्यो हामीलाई चाहिन्छ त्यो प्राइभेट मेम्बर बिल पनि होइन, ट्रेजरी बिल एमपीले केही काम पनि गरेको छैन, फेरि एनजिसीले एमपीलाई काम पनि लगाइरहेको छ भने चाहिँ कुरा मिलेन नि होइन। मतलब यो कामलाई अगाडि बढाऊ भनेर त भनिरहेको चिठी पत्र गरिरहेको छ नि। त्यसो त सानो कुरा भन्नु बढाउँदै हामीले भाइ हामीले एउटा प्रोसेस गर्नुपर्छ होइन र। अब के यतिकै बस्ने हामीले एउटा अभियान सुरु गर्दैछौँ, हामीले एउटा प्रोसेस त चाल्नु पर्ने, कहीँ न कहीँ त हामीले बाटो निकाल्नु पर्यो। अब अहिले हामी चुप्प छपक्क भएर बसेको छौँ, गोर्खाको अहिले कोही शब्दै छैन, गोर्खाल्यान्डको कुरै हराइसक्यो त। अन्त हामी अहिले छपक्क बस्नु, अन्त चाहे बेङ्गल सरकार होस् या सेन्ट्रल सरकार, उनीहरूलाई पनि मजा छ, यिनीहरूले त चुपचाप बसिरहेको छ, यिनीहरूलाई जे पनि हुन्छ। तर हाम्रो एनजिसीले तपाईँहरूले भन्नुभयो गरिरहेको छ। हाम्रो जुन चाहिँ लेफ्टिनेन्ट जेनरल हुनुहुन्छ हाम्रो एनजिसीको चेयरम्यानले, उहाँसँग सम्पर्क छ, उहाँको सेक्युरिटी पोइन्ट अफ भ्यूबाट माथिसम्म जुन चाहिँ भेट्नु जेनरलहरूसँग भेट्ने कुरा पनि उहाँहरूको भइरहेको छ। जुन चाहिँ कुरो उहाँले पनि हामीलाई खुलस्त भन्नु सक्नुहुन्न कतिवटा कुरो, किनभने यो सरकारको यो भारतवर्षको एउटा सिक्रेट एजेन्सी भएको उनीहरूले भन्नु सक्नु, तर उहाँसँग सम्बन्ध भइरहेछ। हामीले एउटा यति राम्रो मानिस पाएको छौँ हाम्रो गोर्खा कि जस्तै लेफ्टिनेन्ट जेनरल हुनुहुन्छ। अब एनजिसीमा हाम्रो त्रिलोक देवान है चिफ सेक्रेटरी भनेको त एकदम माथि पुगिसकेको हो नि, एकदम सानो पोस्ट होइन नि। हामी अहिले भन्नु सक्दैनौँ होइन, त्यो पनि कहाँको आन्ध्र प्रदेश, त्यो सबैलाई याद। एउटा प्लिज हामीले एउटा भन्छौँ, मेरो एउटै छ तपाईँहरूलाई, एउटै हाम्रो एनजिसीको आउँछ। आज प्रेस हामीले बोलायौँ तपाईँहरूको पनि हामीलाई सहयोग चाहिन्छ नि त। अब प्रेसलाई हामीले बोलाएको कारण चाहिँ के हो त, यो हाम्रो कुराहरू सुन्नुभयो, कतिवटा नेगेटिभ हुनुसक्छ, तपाईँहरूलाई हामीसँग सहमत हुनु सक्दैन, कतिवटा कुरामा सहमत हुनुहुन्छ, तर तपाईँ छानौँ न हामी अघि, हामीले निफन्नुपर्छ। एकैचोटिसम्म घामराङ गुमरा हान्नु हुँदैन, निफनेर अब आउनु तपाईँहरूकोबाट पनि सुझाव आउनुपर्छ। अब हामी आशा गर्छौँ तपाईँहरूबाट सुझाव आउनु, चाहे हामीले मानौँ यसमा हामी सहमत हौँ, त्यो भिन्दै कुरो हो। फेरि बसेर हामी फेरि बस्नुपर्छ। अब जस्तै हेर्नुहोस् है 18मा 19मा हामीले अल पार्टीलाई बोलायौँ, 2-4वटा पार्टी बाहेक सबै त आयो नि, मिले त, एनजिसीले बोलाउँदा आयो नि। उनीहरूले भन्छ एकदम ठिक छ तपाईँहरूको अगुवाईमा भनेको, हाम्रो अगुवाई चाहँदैनौँ न हामी भने यो गोर्खाल्यान्डको लागि बोलाउनु होस् या एक गराउनुहोस्। तपाईँहरू हामी सबै एनजिसी हामी भन्दाखेरि एनजिसीको एउटै मुद्दा छ, गोर्खाल्यान्ड या त युटी
गोर्खाल्यान्डको स्टेट या त युटी होइन। यो कुरा हामीले होम मिनिस्ट्रीसँग पनि कुरा भएको छ, चिठी पत्र पनि भइसकेको छ। अब एउटा फोरममा हामी एउटा फोरमको एउटा आफ्नै ताकत हुन्छ, त्यसमा हामी 10जना होस् अल पार्टी आएर 4जना पार्टीले पनि यो फोरमलाई हामी मान्छौँ भनेर हामीले यो फलानाहरूले पनि यो संस्थाहरूले पनि मानेको छ भनेर हामी लेख्दाखेरि एउटा जोड हुँदैन। आज प्रेसले पनि भने हामी प्रेसमा पनि छौँ, प्रेसले पनि हामीलाई यो आह्वान गरेको छ, यो सपोर्ट गरेको छ भन्दाखेरि कतिको ठुलो ताकत पाउँछ। हामीले त तपाईँहरूकोले सहयोग पाएको छ। अहिले यो प्रेसले पनि आह्वान छ, प्रयासलाई पनि आह्वान छ, तपाईँहरूकोबाट पनि के चाहिँ छ भन्नुपर्ने। सायद हामीले भने कतिवटा ठिक छैन होला, तर एउटा त सुझाव त दिनु पर्यो है, दिनु चाहिँ पर्छ। अन्त्यमा सर मुद्दा यो कुरा निकै व्यापक चर्चामा छ कुरो हो कि हामी त भन्छौँ त्यो चाहिँ गलत धारणा कि नन पोलिटिकल अर्गनाइजेसनले चाहिँ केही पनि गर्न सक्दैन र पोलिटिकल एजेन्डा हो। अनि तपाईँहरू त्यसो भन्छ तपाईँहरू खालि जसले राजनीति गरिरहेको छ उनीहरूको क्रिटिसिजम मात्रै गर्ने हो, आफै चाहिँ तपाईँहरू चाहिँ केही नगर्ने एउटै कुरालाई आलोचना मात्रै गर्ने हो तपाईँहरू। एउटै कुरालाई नि भाइ कन्क्लुजनमा आइहाल्नुहुन्छ। एउटै कुरालाई दुईटै सुन्नुहोस् हो कि हामीले कसैलाई क्रिटिसाइज गरेको छैनौँ। हामीले के भन्दैछौँ, सबैजना आउनुहोस् न भन्दैछौँ त, भुल जे भयो त्यसलाई नदोहोऱ्याउँ। हामीले क्रिटिसिजम गरेको छैन कोही पोलिटिकल पार्टीलाई, हामी त साथी बनाउन चाहँदैछौँ सबैजनालाई, लेट अस कम टुगेदर भन्दैछौँ। कहाँ हामीले एनिमिटी क्रिएट गरेर। अब जहाँसम्म यो एनजिओजहरूले चाहिँ गर्नु सक्ने नसक्ने म्यान्डेटको कुरा तपाईँले भन्नुभयो हो कि हेर्नुहोस्, एउटा हाम्रै भित्र कुरा भनिन्छ नेपाली भाषा कुरा गरिन्छ। नेपाली भाषा त्यति बेला के अरे दिल्लीमा के अरे एमपी थियो दिलकुमार भण्डारी हुनुहुन्थ्यो होइन, हाम्रो इन्द्रजित खुल्लर हुनुहुन्थ्यो होइन। के उनीहरूले गरेर त्यहाँनिर कसरी आयो त्यो त्यहाँनिर, उहाँले त पार्लियामेन्टमा बोलेर ल्याएको त होइन, सरकारले पो बिल ल्यायो त। किनभने सारा हिन्दुस्तानको नेपालीहरूको एउटा प्रेसर भयो जहाँबाट चाहिँ नेपाली भाषालाई मान्यता पाउनुपर्छ भनेर विभिन्न राज्यहरूबाट पनि रेकमेन्डेसन भयो। त्यो भइसकेपछि सरकारले आफ्नो बिल ल्यायो नि, हामीले त त्यो पो चाहिन्छ त। हामीले कोही एमपीले बोलेर एमपीले बिल ल्याएर त हुँदैन नि, यो आउनु पर्यो सरकारले पो बिल ल्याउनु पर्यो त। हामी त चाहेको त्यो कुरा हो नि। अब त्यसको लागि चाहिँ अब जस्तो अब राजु विष्टजीलाई त्यस कारण त हामी भन्दैछ, हामीले आग्रह गऱ्यौँ अघि कि तपाईँले जम्मै अल पार्टिजको एमएलएजहरू लिएर एमपिजहरू लिएर इमिनेन्ट पर्सन्सहरू एनजिओजहरू लिएर जम्मै पार्टीले डेलिगेसन गर्नुहोस्, हामी पनि हाम्रो कुरा छ भन्नु। किन तपाईँले त भन्नुभएको छ नि पिपिएस के हो, हामीले त भन्छौँ हामीले त्यो एउटा हामीले प्रयास गर्दैछौँ। जस्तो पश्चिम बङ्गाल सरकारमा पनि हामीले त शान्ता छेत्रीज्यूलाई भन्दैछौँ पिपिएस भने के हो तपाईँले, त्यो प्रयास त हामीले गर्ने प्रयासमा छौँ नि। र त्यो चाहिँ एउटा फर्स्ट प्रयास हुन्छ हाम्रो विचारमा छ। र सरकारले त जबसम्म अफिसियल बिल ल्याउँदैन तबसम्म यो कुरा आउने होइन त। हिन्दुस्तानभरि नै आगै लाग्यो भने पनि हुने होइन नि, जबसम्म पार्लियामेन्टमा आउँदैन। त्यो पार्लियामेन्टमा ल्याउनु पऱ्यो नि, एमपीले बोलेर मात्रै हुँदैन नि, सरकारले बिल ल्याउनु पऱ्यो नि। त्यो बिल कसरी ल्याउने हो सरकारले, चिन्तन त त्यहाँ हुनुपर्छ त। प्रेसिडेन्ट थिए अन्त 2007 सालमा चाहिँ जनमृत्यु मोर्चा फर्म भएको विथ विमल गुरुङ एज इज हेड। त्यहाँदेखि विमल गुरुङ भाइले मलाई भने ल सर अब तपाईँ नै हुनुहुन्छ, उहाँ सेन्टरको बिजेपी त्यति बेला सेन्टरमा पावरमा थियो र तपाईँ हुनुहुन्छ, उहाँ कन्ट्याक्टमा हुनुहुन्छ, सरलाई सब कुरो याद छ। र अब सरसँग हामी दिल्ली जान चाहन्छौँ, वी वान्ट टु मिट दि बिजेपी हाइकमान्ड पिपल फर आवर स्टेटहुड डिमान्ड भनेर भने। मैले भने एकदम सही कुरा, ठिक छ, आई विल लिड द डेलिगेसन। त्यहाँदेखिबाट हामी गयौँ बाहिर गएर विमल भाइ उहाँ झन्डै 4-5जना थियो उनीहरूको डेलिगेसन, अनि म गएँ। अन्त म गएर त्यहाँदेखि अद्वानीज्यू भयो, राजनाथ सिंह भयो, उनीहरूसँग अन्त मजाले मैले चिनाजाना गरेँ, सबै इत्यादि भयो। त्यहाँदेखि इन्ट्रोडक्सन भयो जम्मै। त्यहाँदेखि अन्त विमल गुरुङजीले आफ्नो जुन चाहिँ एउटा रिप्रेजेन्टेसन थियो त्यो पनि उहाँ सब्मिट गर्नुभयो है। अन्त उहाँले भने यु आर भेरी सिम्पेथेटिक विथ यर डिमान्ड है, इत्यादि इत्यादि कुराहरू उहाँले राम्रो कुराहरू गर्नुभयो। त्यहाँदेखि हामी छुट्टाछुट भयो। त्यहाँदेखि भोलिपल्ट मसँग एकजना बिजेपीको हाइकमान्डले ऊ चाहिँ मसँग खुबै इन्टिमेट नै थियो कि, अन्त नाम त अब भन्नु अलिक मुस्किल पर्छ होला, छन् उनी एकदमै जेनरल सेक्रेटरी भएर बसिरहेको छ, एउटा बिजेपीको जेनरल सेक्रेटरी, अल इन्डिया जेनरल सेक्रेटरी पोस्टमा छ अहिले। उसले मलाई के भन्यो, डाक्टर योन्दन यदि तपाईँहरू आउनुभयो, तपाईँले विमल गुरुङ ल्याउनुभयो, राम्रै काम गर्नुभयो, ठिकै छ, यसरी मुभमेन्ट चाहिँ जारी राख्नुपर्छ, सेन्ट्रल लिडरसँग चाहिँ भेटघाट गरिबस्नुपर्छ है। अब चाहिँ तपाईँहरूको दिल्ली बेस हुनुपर्छ, दिल्ली बेस हुनुपर्छ र सट्ट गएर उहाँ मात्रै कराउने होइन, कराउनु पर्ने चाहिँ दिल्ली हो, मुभमेन्ट गर्नुपर्ने चाहिँ दिल्ली हो, मोबिलाइज गर्नुपर्ने दिल्ली हो र यहीँ नै छ सब कुरो, दिने दाताहरू चाहिँ जम्मै यहीँ छ र तपाईँहरूले यहाँ कन्सल्ट गर्नुपर्छ। 1 नम्बर गर्नु। 2 नम्बर चाहिँ उहाँले बडा महत्त्वपूर्ण कुरो के गर्ने, डाक्टर योन्दन यो डिमान्ड फर गोर्खाल्यान्ड इज ए सेकेन्डरी इस्यु, यो त सेकेन्डरी इस्यु हो। यो त फर्स्ट त के छ भने चाहिँ सपोज स्टेटहुड तपाईँहरूलाई बिजेपीले स्टेटहुड एनी टाइम दिन सक्छ, जसरी 3टा स्टेट पहिला दिइरहेछ।
र तर इन्स्टिट्युट दिएपछि चलाउने मान्छे छ के त? हाम्रो हिस्ट्रीमा हाम्रो उसमा चाहिँ डिजिएससी पनि फेल्युर भयो, जिटिए पनि फेल्युर भयो, म्युनिसिपालिटीहरू पनि फेल्युर भयो। अब त्यस्तो प्रकारले इन्स्टिट्युट त झन् ठुलो एन्टिटी भयो, चलाउने मान्छे छ के त भन्ने त्यो प्रश्न मलाई तेर्साउने हो। अब म अझ जवाब बसेँ। अन्त मैले भने र पनि मैले रिप्लाई दिएँ, चलाउने मान्छे त चिज पाएपछि त चलाउन सकिन्छ नि, त्यसको एउटा तरिका हामी निकालौँला नि, तपाईँहरूसँगै मिलेर तरिका मिलाउँला नि त भनेर मैले त्यति चाहिँ मैले भनिराखेँ। त्यो एउटा गहिरो प्रश्न भने मलाई राख्नु भएको थियो। चिज पाएर तपाईँले चलाउन सक्नुहुन्छ कि त भन्ने यो त यही कुरोले पो यहाँ अड्केको हो कि भन्ने जस्तो मलाई लाग्छ। 1 नम्बर। 2 नम्बर चाहिँ यो चाहिँ पोलिटिकल डिमान्ड हुनाले नि भाइ अहिले जुन चाहिँ मोदी लेट मी फिनिस तपाईँले भन्नु प्रिन्सिपल सेक्रेटरी होइन सुन्नुहोस् अहिले यो के अरे के भन्छ अहिले बिजेपी गभर्मेन्ट अब यो बिजेपी मोदी गभर्मेन्ट चाहिँ बिजेपी पार्टीको गभर्मेन्ट हो। पहिला त पार्टी भयो इन पावर, त्यहाँदेखि चाहिँ गभर्मेन्ट चाहिँ अब उसको गभर्मेन्ट यो भयो। र अब यो इस्यु चाहिँ नेसनल इस्यु चाहिँ यो पोलिटिकल इस्यु हुने कारणले चाहिँ के हुन्छ भने चाहिँ बिजेपीको जुन चाहिँ पार्टी छ उहाँ हाइकमान्ड पार्टी, सेन्ट्रल कमिटी छ उनीहरू, त्यसले चाहिँ यो पास गरेको हुनुपर्छ पहिला। अन्त त्यो पास गरेपछि नरेन्द्र मोदी त यो गर, तैँले यो चाहिँ अब एनाउन्स गर, यो डिक्लेयर गर भनेपछि डिक्लेयर गर्ने मान्छे मात्रै हो एक हिसाबले चाहिँ। तर बिजेपीको जुन चाहिँ हाइकमान्ड छ नि त्यो हाइकमान्डले चाहिँ यसलाई पास गर्नुपर्छ। अनि यो कुरो मैले बारम्बार धेरैजनालाई भनिरहेको छु। त यो यसमा चाहिँ अब कसरी हाइकमान्डलाई हामीले गर्नुपर्छ भन्दाखेरि चाहिँ झन्डै 2002 सालतिरै होला, त्यति बेला हामी एउटा डेलिगेसन लिएर गएको थियौँ यही गोर्खाल्यान्ड डिमान्ड लिएर चाहिँ। त उनीहरूले एकजना एउटा एकदमै सेन्ट्रलको एउटा होम मिनिस्टरले उहाँ सिपिआईको हुनुहुन्थ्यो, सिपिआईको होम मिनिस्टर हुनुहुन्थ्यो, बडा एकदम नलेजेड स्कलर मान्छे। उहाँले के भन्नुभयो भने तपाईँहरूले के गर्नुपर्छ भने उहाँ मात्रै कराएर हुँदैन, कराउनु पनि चाहिँ दिल्ली हो, त्यही कुरो रिपिट गर्नुभयो। यहाँ गर्नुपर्छ र तपाईँहरूले यहाँ चाहिँ सबसँग सम्पर्क राख्ने काम चाहिँ गर्नुपर्छ। सम्पर्क राखेर चाहिँ जति सक्दो छिटो सम्पर्क राख्नुहुन्छ। जस्तो अब कतिजना एमपीहरू पाहाडको एमपीहरू तपाईँको फेभरमा छ, तर मधेसको एमपीहरू बङ्गालको त 42 जना एमपी नै तपाईँको अगेन्स्टमा छ, त्यो बाहेक अरू पनि उनीहरूले इन्फ्लुएन्स गरेर अगेन्स्टमा भइसकेको छ। र जतिजना तपाईँको फेभरमा छ, फेभरलाई चाहिँ आफ्नो फोरमा लिएर चाहिँ त्यो अगेन्स्टमा हुनेहरूलाई पनि तपाईँहरूकोपट्टि पल्टाएर मेजोरिटी आयो भने चाहिँ आजको भोलि तपाईँको स्टेट्युट भइहाल्छ। एउटा रास्ता छ, त्यो पनि छ एप्रोच चाहिँ भनेर मलाई भनिएको छ। अब यहाँ कुन रास्ता पहिलाउनु कुन नपहिलाउनु, अब यो त पिपल्स फोरमले पनि हामीलाई भन्नु पऱ्यो नि त यो कसो हुन्छ भाइ। उनीहरूले पनि हामीलाई एउटा दिनु पऱ्यो यो कुराहरू, हामीभित्र सेमिनार गर्नु पऱ्यो, वर्कसप गर्नु पऱ्यो। तपाईँ डेडलाइन किन नतोक्नु भयो? किनभने यो तोकेन भने त फेरि अब यसको त कुनै लिमिटै हुँदैन, टाइम चाहिँ लाग्छ भाइ, होइन लिमिटै हुँदैन नि त। कमसेकम यो दिनसम्म हाम्रो विचारमा सहमतिमा आउने हो भने यो दिनसम्म भन्ने एउटा डेडलाइन तोक्नु जरुरी छ। हामीले अहिले कि तपाईँहरूले चाहिँ यसको एउटा जिम्मेवारी जस्तो लिनुहोस्। जिम्मेवारी नै भन्छु, हामी लिडर भनेको होइन, जिम्मेवारी लिएर यसलाई तपाईँहरूले सबतिर प्रचार गर्नुहोस्। विभिन्न संस्थाहरूलाई बोलाउनुहोस्, पोलिटिकल पार्टीहरूलाई बोलाउनुहोस्। त्यसको लागि टाइम फ्रेम चाहिँ सुन्नुहोस् न मेरो कुरा गरेर भनेको छु। अब त्यसको रियाक्सन के आउँछ त्यसको अगाडि पनि हामी यो राइट, त्यसको अगाडि हामी सायद दिन पनि तोक्छौँ होला, यति दिनसम्म तपाईँहरूलाई हामी फेरि गर्छौँ भनेर। र त्योभन्दा पहिला सुरु चाहिँ अब हामीले चिठी बाँडिसकेको छौँ, मिटिङ पनि गरिसकेको छौँ। अब सबभन्दा पहिला सुरु चाहिँ हामीले कसलाई चाहिँ हामीले चुज गर्छौँ भन्दाखेरि प्रेसलाई गऱ्यौँ, होइन। प्रेस एउटा यत्रो महत्त्वपूर्ण एउटा समाजको एउटा राजनीतिमा एउटा ठुलो भूमिका लिने गरेकोले गर्दाखेरि चाहिँ हामीले पहिला सुरु चाहिँ भाइहरूलाई तपाईँहरूलाई बोलाएको मात्रै हो। तपाईँहरूलाई बोलाएर तपाईँहरूले यो कुरालाई बुझ्नुहोस् है, त्यसमा हामीले कतिवटा कुरो ठिक लाग्ला नलाग्ला तपाईँहरूकोबाट सुझाव आउनुपर्छ। हामी त आह्वान गर्छु तपाईँहरूको सुझाव दिनुहोस्। यसरी नै हामीले अरू राजनीतिक संस्थाहरू भनेको छौँ, सुझावहरू पनि दिएको छ। कतिले त पकम पुसे पनि भनेको छ, होइन, यो हुँदैन पनि भने। त हामीले नेगेटिभ लियो भने त हामी कहिले पनि उठ्नु सक्दैनौँ। हामीले नेगेटिभलाई हामीले पहिलाको नेगेटिभलाई पोजिटिभ कसरी बनाउने त्यो कुरोपट्टि जानुपर्छ भन्ने चाहिँ हामीलाई लागेको। र आज तपाईँहरू आइदिनु भयो, हामी बिचमा कतिवटा कुरोहरू भयो, हामीले तपाईँहरूको कुरा बुझ्यौँ है, कतिवटा हामीले पनि अब लियौँ, हामीले कहाँ अलिकति अघि बढेर यसलाई सुधार्नु सक्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई पनि लागेन। तर हामीले चाहिँ पहिला सुरु प्रेसलाई नै महत्त्व दिएर पहिला बोलाएको। के भन्नु छ? 10 दिन पर्खिन्छौँ, त्यसको बादमा चिठी आयो भने नआयो भने पनि हामीले उहाँलाई फेरि एउटा मिटिङमा बस्ने एउटा आग्रह चाहिँ पठाउँछौँ। उहाँहरू भनेपछि कस्ता सब पोलिटिकल पार्टी चाहिँ किनभनेदेखिको जबसम्म हामी जिटिए चलाउँछौँ भनेर कसैले भने जस्तो त लाग्दैन मलाई थाहा छैन है त्यो चाहिँ। तपाईँलाई थाहा छ भने त थाहा छैन, हामी जिटिए मात्रै चलाउँछौँ गरौँ भनेको बेला पनि थाहा छैन। हामीलाई त यति नै याद छ जिटिए जसले चलायौँ नचलायौँ सबै भित्र इनर कोर्ट अफ हार्टमा चाहिँ गोर्खाल्यान्डै छ उहाँहरूको पनि, हामीलाई त्यो त पूर्ण विश्वासै छ ओके। अब उहाँहरू साथमा आउनु नआउनु आफ्नो आफ्नो पोलिटिकल कन्सर्न हुनसक्छ, तर डेमोक्रेसीमा त जनता सबभन्दा बलियो हो नि त, होइन। जनताहरू साथमा आयो भने त नेताहरू त अवश्य आउँछन् नि, होइन। र जनताले के भन्छ
त्यहाँ पनि कुरा छ नि, जनताको यसको रेस्पोन्स के हुन्छ, त्यसमा चाहिँ विशेष यसको महत्त्व चाहिँ हुन्छ मेरो विचारमा। रतन भाइको यसले 17मा 18मा पनि गरेको आएको पनि हो, सबै नै आयो एक्सेप्ट म नाम लिँदैन, 2टा पार्टीबाट छोडेर सबै नै आएको। हामीले सिलगढीमा 2020 को फेब्रुअरीमा हामीले अझ बोलाएको, त्यति बेला सबै आयो नि, 2टा पार्टी म बनाऊँ भन्ने 2टा पार्टीहरूमा चाहिँ आएनन् है। त हामीले त पोलिटिकल, रतन भाइले जो भन्नुभयो नि, पोलिटिकल पार्टीलाई त हामी महत्त्व दिन्छौँ, उहाँहरूको सहभागिता हुनैपर्छ। त्यो सँगसँगै हामीले जनताको पनि सहभागिता चाहिँ हुनुपर्छ, प्रत्येक जनता हामीले आशा राखेको छौँ। हुनु नहुनु त्यो पछिको कुरा हामीले। अच्छा, म एउटा कुरा थपिहालौँ है। अब पोलिटिकल राइट अफ द पिपल त आज हामीले के गरिरहेको छ, एनजिसीले पोलिटिकल राइटको लागि हामी फाइट गरिरहेको छौँ। फेरि यहाँ अहिले एउटा पार्टी चाहिँ फेरि नआउने, अर्को पार्टी फेरि नआउने, कोही आउने, यो त के त्यसको त मतलबै भएन त, यसको कुनै अर्थ मैले बुझ्न सकेँ। Political party is for restoring the political right of the people and the benefits thereof to the people.